नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरू सिंह थापा। आज हामी युक्रेनको सम्भ्रान्त परिवारमा 25 जुलाई 1969 मा जन्मनुभएका प्राध्यापक डाक्टर इगोर उगलगभसँग संवाद गर्दैछौँ। भगवान श्री कृष्णका अनुयायीको रूपमा उहाँको धार्मिक र दीक्षित नाम भने पत्रीदास हो। रुसको सैनिक विद्यालयबाट विद्यालय तहको अध्ययन गर्नुभएका उहाँले सानैदेखि नै अध्यात्मप्रति रुचि भएको तीक्ष्ण विद्यार्थी हुनुहुन्थ्यो। विद्यालय तहको अध्ययनपछि सैन्य कमान्डो अफिसरको रूपमा काम गर्नुभएका उहाँले पत्रकारितामा स्नातकोत्तर र भारतको मायापुरबाट वैदिक विज्ञानमा विद्यावारिधि गर्नुभएको छ। विश्वका अधिकांश राष्ट्रको भ्रमण र त्यहाँका विश्वविद्यालयमा गएर गेस्ट लेक्चरको भूमिका निर्वाह गर्नुभएका गुरु पत्रीदासले विश्वका प्रमुख भाषामा प्रवचन दिन सक्नुहुन्छ। भारत सरकारले उहाँलाई मानार्थ नागरिकता समेत प्रदान गरेको छ। नेपालमा त अझ उहाँले 20 वटा संस्था मार्फत विभिन्न कार्यक्रम गर्दै आउनु भएको छ। नेपालीलाई आध्यात्मिक दर्शन सहितको नेतृत्व विकास गर्ने उद्देश्य सहित चर्चित कलाकार, नेता, व्यापारी लगायतलाई आध्यात्मिक नेतृत्व विकासका साथ सहयोग गर्ने होल्ड नेपाल नामक गैर नाफामूलक संस्था स्थापना गरी नेपालमा संस्कृतिको पुनर्स्थापना गर्ने, स्वास्थ्य सेवा मार्फत भक्ति वेदान्त हस्पिटल एन्ड रिसर्च इन्स्टिच्युट स्थापना गरी उपचार गर्ने, साथै उपचार मात्र नभई आध्यात्म र मनोपरामर्श मार्फत सेवा प्रदान, वर्षमा 50 भन्दा बढी स्वास्थ्य शिविर सञ्चालन, युवा नेतृत्व विकास अन्तर्गत वार्षिक 1000 भन्दा बढी युवालाई आध्यात्मबाट जीवन जिउने कला प्रशिक्षण, द कल्चर ल्याब संस्था मार्फत विभिन्न शैक्षिक संस्थाहरूमा मूल्य शिक्षाको प्रशिक्षण र पाठ्यक्रममा समेत समावेश गरी अध्यापन गराउने, साथै नेपालमा रेस्टुरेन्ट स्थापना गरी शाकाहारी र स्वस्थकर खाना मार्फत स्वस्थ जीवन जिउन प्रेरित गर्ने, नेपालमा वैदिक संस्थाको स्थापना गरी आध्यात्मिक कक्षा सञ्चालन गर्ने, कृषि समुदाय स्थापना, गाई संरक्षणका लागि गौशाला सञ्चालन, संस्कृति संरक्षणका लागि गुरुकुल शिक्षा सञ्चालन, भक्ति वृक्ष नामक गृह शिक्षा, फुड फर नेपाल संस्था मार्फत विपन्न विद्यार्थीलाई वार्षिक 10 लाख प्लेट दिवा भोज वितरण लगायत वार्षिक 1000 कार्यक्रम सञ्चालन गर्ने गुरु पत्रीदाससँग आज हामी जीवन, जगत र धर्मको विषयमा मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हरे कृष्ण। आराम छ। जस्तो यहाँ त नेपाल आइरहनुहुन्छ, यो पटक तपाईँ नेपाल आएको कुरा कतियौं पटकको नेपाल आइयो हो त्यो सम्झन र गन्न भ्याउनुहुन्छ? म त नेपालमा आएको छु पाले पटक 2002 मा आएको छु घुम्नुको लागि। तर त्यो बेलामा एकदम अलिकति दुःख थियो, मुर्दाबाद, अशान्ति, कति कति दुःख थियो, जुलुस थियो। त मलाई अचम्म भयो, नेपाल त नेभर एन्डिङ पिस एन्ड लभ, शान्ति देश हुनुपर्छ नि त, तर किन त्यस्तो अशान्ति भयो त मैले विचार, ओहो म रसियाबाट मान्छे आएको, रसिया र नेपाल भाइ भाइ हुनुहुन्थ्यो सदैव। त्यो परिवारको कुरा, हाम्रो पुरा परिवार वसुदेव कुटुम्बकम, पुरा पृथ्वी परिवार जस्तो। र नेपालमा धेरै मान्छेहरू रसियामा मतलब पढाइ गरेको थिए, रसियन पनि आउँछ, इन्जिनियर, डक्टर सुरुदेखि युएसएसआरको बेलादेखि। त्यो नेपाल मलाई धेरै मनपर्छ। त्यसो त तपाईँ त्यति बेला आउँदा अशान्ति थियो, अहिले शान्ति छ, खुसी हुनुहुन्छ? खुसी छ, तर सम्पूर्ण शान्ति छैन अहिले पनि सम्म। कहाँ शान्ति? त्यसो भए अहिले तपाईँले राजनीतिक व्यवस्थाले शान्ति स्थापना गरे पनि तपाईले देखेको अशान्ति, नेपालको त्यो अशान्ति के हो, कहाँ छ? हेर्नुहोस् त, नेपालको मात्र होइन, पुरा पृथ्वीको अशान्ति नै हो, हैन? कोही जस्तो शान्ति, असली शान्ति स्थापना गर्नुको लागि भगवानले भन्नुभयो, मान्छे असली शान्तिको स्थिति कस्तो छ? आनन्द शान्ति, सुसुखम गर्तो सुखमय शान्ति हुनुपर्छ। तर यदि हाम्रोसँग शरीरबाट परिसन, पृथ्वीबाट परिसन, अर्को जीवबाट परिसन, त्यो कहाँ शान्ति छ? यो संसारको नाम हो दुःखालयम अशाश्वतम, दुःख आलय हो, दुःख घर हो। त्यसपछि सृष्टिकालदेखि नै यो संसार दुखी हो कि आजको दिनमा आइपुग्दा अशान्ति, दुखी त हामीले बनाएका हौँ अथवा आजको दिनमा छ? हैन, आजको दिनमा होइन, यो संसारको नाम नै हो, अनादिकालदेखि दुःख संसार हो। दुःखालयम अशाश्वतम, भगवानले भगवत गीतामा भन्नुभयो यो दुःख आलय हो। जस्तो हामीहरू भन्छौँ पुस्तकालय, ग्रन्थालय, चिकित्सालय, हैन, हिमालय,
दुःखालय। जुन ठाउँमा मात्र पुस्तक नै पुस्तक छ वो पुस्तकालय। जुन ठाउँमा विद्या नै छ त्यो विद्यालय। जुन ठाउँमा चिकित्सालय। तर जुन ठाउँमा दुःख नै छ त्यो दुःखालय। यो शब्द दुःखालय भन्नु नै संसार हो संसार। तर दुःखालय किन? 3 प्रकारकी दुःखहरू छन्। आध्यात्मिक क्लेश, अधिभौतिक क्लेश, अधिदैविक क्लेश। दुःख शरीरबाट भगवानले गीतामा नै भन्नुभयो। किन दुःख? जन्म मृत्यु जरा व्याधि दुःख दुषण दर्शनम। जन्म मान्छेहरू दुःख छ एकदम। जन्मको बेलामा बच्चाहरू रुँदैछ एकदम दुःख छ। रुँदै जन्मिन्छौँ हामी। अनि त हाँस्दैन नि त। कहिले पनि तपाईँ हेर्नु भएका छैन बच्चा जन्म भएर हाय कस्तो छ बच्चा त हाँस्दैन रुँदैछ। आमालाई पनि दुःख छ। आमा पनि मनमा खुसी भए पनि त्यो पीडाले त दुखाइ नै हुन्छ। मृत्युको बेलामा पनि हाय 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 गर्दैछ नि, हल्ला हल्ला गर्दैछन्। स्वर्गवास भयो मलाई चोरेर गएको छ रुँदैछ मान्छेहरू। बिचमा पनि वृद्धावस्था आउँछ। जन्म मृत्यु जरा मतलब बुढापा र व्याधि बिमारी। कोरोना भाइरस, ये सर्स भाइरस, फ्लू भाइरस के धेरै बिमारीहरू छन्। पुरा संसार पागल भयो यो बिमारीको कारणले। त्यो दुःख नै दुःख। यो आध्यात्मिक क्लेश, अधिभौतिक क्लेश, अधिदैविक क्लेश। अधिदैविक क्लेश भने पृथ्वीबाट भूकम्प, तुफान, सुनामी, चिसो तातो। नेपालमा कस्तो भूकम्प भयो केही वर्ष अगाडि, दुःख त थियो नि। यो दुःख र अर्को जीवबाट परेशान, अधिभौतिक क्लेश। क्लेश मतलब अर्को जीवबाट। जस्तो अमेरिकामा कोही आतंकवादी 9/11 भयो, कोही आतंकवादी आक्रमण गरेको छ, कोही छोरी भएको छ, जे पनि हो, साप टुटेको, जानवर पनि परेशान गर्छ। यो अर्को जीव हामीहरू परेशान गर्छ। पूरा जीवन हामीहरूलाई पनि दुःख भोग्नुपर्छ। तर अन्तमा पनि पुरा रात काम गर्छ तर दक्षिणा बिर्सिन्छ किन खास पाएको छैन। पुरा रात काम गर्यो तर दक्षिणा हरायो, के फाइदा? हामीहरू पुरा प्रयास गर्दैछौँ तर अन्तमा दुःख भोग्नुपर्छ। के त्यसो भए हामी हिँड्ने त्यो बाटो ठिक पक्रिन सकेका छैनौँ? हेर्नुहोस् त संसारमा पनि सबैलाई जीवनको उद्देश्य थाहा हुनुपर्छ। मानव शरीरमा मानिसको लागि जीवनको उद्देश्य थाहा हुनुपर्छ। जस्तो हाम्रो म इङ्ग्रेजीमा सदैव भन्छु ABCD। हाम्रो जीवनको घर बनाउनुको लागि 4 काम स्थापना गर्नै पर्छ, नगरी नहुने काम। ABCD। A एम उद्देश्य, B बिहेभियर व्यवहार, C चरित्र, D डिसिप्लिन अनुशासन। यो नभएको कारणले त्यो टुट्यो खास्यो घर पनि खास्छ। त्यसो भए आजको संसारका यी विविध देखिएका दुःख अथवा भनौँ तपाईँले जुन जति भूकम्पका कुरा गर्नुभयो, जति सुनामीका कुरा गर्नुभयो, जति कोरोनाका कुरा गर्नुभयो, यी सबै त्यस्तै कारण मध्येबाट उब्जिने हो। कारण के हो हेर्नुहोस् त, वास्तवमा हामीलाई बुझ्नुपर्छ। 3 कुरा बुझ्नुपर्छ। म को हुँ, यो पृथ्वीको यो पुरा सृष्टिको मालिक को हुनुहुन्छ, को बनाएको छ यो सृष्टि, के उद्देश्यको लागि बनाएको छ र हाम्रो कर्तव्य के हो। यदि हामीले यो कुरा बुझ्न सक्छौँ म को हुँ, हाम्रो परिचय म को हुँ, त्यो भगवत गीताको उत्तर दिएको छ। म को हुँ, म शरीर होइन, म नेपाली मात्र रसियन अमेरिकन होइन, हिन्दू क्रिस्चियन मुस्लिम होइन, म आत्मा हुँ। अजो नित्यम शाश्वतोयम पुरानो न हन्यते हन्यमने शरीरे। म आत्मा हुँ। जस्तो म सदैव उदाहरण दिन्छु। यदि म तपाईँबाट सोध्छु यो के हो, तपाईँ भन्छ यो माई ह्यान्ड, मेरो हात। तपाईँ त्यो हात हुनुहुन्न, तपाईँको हात, यो तपाईँको टाउको, तपाईँको खुट्टा, तपाईँको शरीर, माई बॉडी, एभ्री बॉडी शरीर, यो तपाईँको शरीर हो। यो शरीर परिवर्तन हुँदैछ। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्तत्र नमुह्यति। धीर बुद्धिमान मान्छे यो मोहमा फस्दैन। उहाँ थाहा छ म युवा अवस्था सानो बच्चा थिएँ, अब युवा हुन्छ, बुढापा पनि बुढोली हुन्छ, यो मृत्यु पनि हुन्छ। मृत्युपछि फेरि देहान्तर प्राप्ति, अर्को शरीर पाइन्छ मलाई। त्यो यसैले नफस्ने। तर यदि हामीहरू विचार गर्दैछौँ यो शरीर नै मेरो उद्देश्य हो, यो शरीरमा सदैव बस्ने, भविष्य मर्नु भएपछि केही पनि हुँदैन, यो अज्ञान हो। ठिक छ सर, म मूल प्रश्नतिरै फर्किन्छु फेरि। तपाईँ जति समय नेपाल बिताउनु भएको छ त्यो बिताएको समयभन्दा पनि नेपाल अथवा नेपालीको निम्ति यहाँले गर्नुभएको खोज अनुसन्धान अथवा राख्नुभएको ज्ञान त्योभन्दा अर्थपूर्ण छ। त्यसो त तपाईँले मलाई यो बताइदिनुहोस्, तपाईँले बुझेको नेपाल के हो? नेपाल यो सांस्कृतिक देश हो, यो शान्ति देश हो। वास्तवमा यो मान्छेहरू पनि एकदम मिलनशील सहयोगी, एकदम राम्रो देश हो र देशमा सम्पूर्ण ज्ञान पनि छ। नेपाल भारत जस्तो भारतवर्ष, हिमाल प्रदेश
यो पनि देश विदेशी मान्छेहरू यता आउनु चाहनुहुन्छ संस्कृति प्राप्त गर्नुको लागि। तर आजभोलि के हुन्छ, धेरै नेपाली मान्छेहरू आफ्ना संस्कृति बिर्सेर विदेश जान्छन्। घाँस हरायो, विदेश, दुबई, अमेरिका। म देश विदेशमा 30 वर्षदेखि घुम्दैछु। अमेरिका, अस्ट्रेलिया, जापान, रसिया, युरोपमा, दुबईमा, बहरेनमा स्वयं नेपाली मान्छेहरू यताबाट छोडेर उता जान्छन् खुसी खोज्न गएको। तर के हुन्छ, दोस्री माथिको पोइ कुनामा बसेर आफ्ना संस्कृति छोडेर त्यहाँ पनि पाइँदैन, दुःख पाइन्छ। हो, मैले धेरै हेरेको, मोटामोटी दुङ्गा राखेर हाँस्नु परिन्छ, मोटामोटी दुङ्गा राखेर होइन, मान्छेहरू स्माइलिङ फेसेस क्राइङ हार्ट्स, सबैहरू एकदम खुसी। तर मरुभूमिमा खुसी मिल्दैन, पानी जस्तो मिल्दैन मरुभूमिमा। उस्तै पनि भौतिक संसारमा म त्यसरी सुरुदेखि भनेको दुःखलयम शाश्वतम, असली आनन्द प्राप्त कहाँ पाइन्छ त? भगवानले भगवत गीतामा उदाहरण दिएको छ, राजविद्या राजगुह्यम पवित्रामदमुत्तमम प्रत्यक्षावगमम धर्म सुसुखम कर्तुमाव्ययम। विशेष सुख यो आध्यात्मिक ज्ञान प्राप्त गर्नुपर्छ। र म नेपालमा त्यसरी आएको छु यो ज्ञान प्राप्त गर्नुको लागि। आफूलाई पनि मलाई इच्छा थियो यो ज्ञानमा पनि म जान्छु। म पहिले आर्मीमा 30 वर्षदेखि म आर्मी अफिसर थिएँ, कमान्डो। तर त्यहाँ पनि सुखी थिएन। मेरो आमा पनि ब्याङ्क म्यानेजर हुनुहुन्छ, बुवा आफ्ना कम्पनी चलाउँछ, मसँग पनि लाखौं डलर थियो, म कमान्डो अफिसर थिएँ। तर सुख थिएन, किनकि यो संसारमा यस्तो वास्तुहरू छन् जो पैसाले किन्नु सक्दैन। शान्ति पैसाले जुन म सिक्न नेपाल आएँ भनेर यहाँले भन्नुभयो नि, अरू सिकाइ बाहिर संसारमा अरू ठाउँमा अथवा अरू देशमा अथवा अरू भूमिमा सिक्नु र नेपाल आएर सिक्नुमा त्यसको फरक के हुन्छ? नेपालमा यो सनातन धर्मको जो वेद पुराण शास्त्र छ नि, यो वास्तवमा भारत भूमि भारतवर्षको जो है सम्पत्ति छ, अर्को देशमा छैन। जो वेद पुराण वैदिक ज्ञान सांस्कृतिक ज्ञान जो वेद पुराण संस्कृत में लेखेको छ, मात्र यो भारतीय वर्षमा जो हिमाल प्रदेशमा जो भारतवर्ष, पहिले तो भारतवर्ष त पूरा पृथ्वी नै थियो 5000 वर्ष अगाडि। तर आज भोलि यो ज्ञान मात्र नेपालमा र भारतमा पाइन्छ तपाईलाई। त्यसो भए मैले यहाँलाई एउटा के कुरा सम्बोधन गरेँ भने तपाई यत्रो संसार घुमिसक्नु भएको छ, करिब करिब संसार घुमेर सकाउन थालिसक्नु भएको छ। नेपाल आउँदा र अरू देश पुग्दाको अनुभूति अथवा अनुभव के फरक हुन्छ, के पाउनुहुन्छ? नेपालमा आध्यात्मिक जुन ज्ञान छ, विदेशमा त्यो पनि संस्कृति छ। क्रिस्चियनमा पनि बाइबल छ। मेरो क्रिस्चियन परिवारबाट आएको मान्छे, मलाई बाइबल पनि थाहा छ, आध्यात्मिक ज्ञान छ। तर जो सम्पूर्ण वैदिक सनातन ज्ञान अनादिकालदेखि ज्ञान जो दिएको छ संस्कृतमा, म अध्ययनमा PhD पनि गरेको छु भारतबाट। यो संस्कृतमा यो सबभन्दा पुरानो ज्ञान यही हो, किनकि यो जीवनको उद्देश्य सम्झाउने। हेर्नुहोस् त, जस्तो उदाहरणको लागि धेरै शब्दकोशहरू छन्, म उदाहरण दिन्छु। जस्तो अक्सफोर्ड डिक्सनरी पनि शब्दकोश छ, यो पकेट डिक्सनरी 4000 शब्दको शब्दकोश पकेटको, 4000 शब्द मात्र। तर एन्साइक्लोपिडिया डिक्सनरी पनि छ 18 खण्ड। त्यहाँ जस्तो यो अर्थ दिन्छ, यो टेबलको अर्थ पकेट डिक्सनरीको अनुसार एउटा अर्थ दिन्छ। टेबल यो फर्निचर जस्तो छ, वो वास्तु राख्नुको लागि कोही काठको बनाएको छ, जे पनि होस्, एक अर्थ। तर यदि तपाईँ एन्साइक्लोपिडिया डिक्सनरी लिनुहुन्छ भने त्यहाँ पनि विशाल टाइम टेबल, ट्रेन टेबल, कोटी टेबलको अर्थ दिन्छ। उस्तै पनि थुप्रै संस्कृतिहरू छन्, अलिकति अर्थ दिन्छ, भगवानको बारेमा अध्यात्मको बारेमा थोरै ज्ञान दिन्छ। तर जुन रूपमा आध्यात्मिक वैदिक ज्ञान हामीहरूलाई पाइन्छ नेपालमा या भारतमा कुनै देशमा पाइँदैन। त्यो ठाउँमा पाउनु त्यो एन्साइक्लोपिडिया डिक्सनरी वैदिक ज्ञान। पक्कै तपाईले प्रस्तुत गर्नुभएको उदाहरण अथवा बिम्ब पनि निकै विशाल बिम्ब प्रयोग गर्नुभयो। त्यसो भए तपाईले जसरी नेपाल बुझ्नुभयो नि, नेपाल के हो भन्दाखेरि यहाँले बताउनु भयो, त्यसो भए नेपाल होइन चाहिँ के त? नेपालसँग के छैन? नेपालमा सब छ, तर अलिकति अज्ञानको कारणले, लालचको कारणले, काम क्रोध लोभ मोह को कारणले मान्छेहरू बिग्रियो। अलिकति पर्दा आएको छ नि कि धुलो परेको छ। आफ्ना संस्कृति बिर्सेर अर्को कहीँ सुख प्राप्त गर्नुको लागि मान्छेहरू जान्छन्। किनकि वास्तवमा नेपालमा सब छ र विदेशी मान्छेहरूमा विदेशी पनि हैन। मैले पनि उदाहरण दिएको छु, कहाँ इन्दिरा गान्धी कहाँ कार्किनी खान्छे। हेर्नु न, विदेशी मान्छे घरका जोगी जोग र बाहिरका जोगी सिद्ध, कहाँ राशियाबाट मान्छे आएको यता नेपालीमा पनि आध्यात्मिक ज्ञान प्राप्त गर्नुको लागि। म नेपालमा आएको छु, गगनचुम्बी होटलमा पनि बस्ने आएको छैन। हाम्रो देशमा पनि पर्याप्त
भौतिक सुख यदि चाहनुहुन्छ मान्छे विदेशमा धेरै छ। त्यसो भए तपाईँ यहाँ भौतिक विलासिताका लागि होइन कि आध्यात्मिक ज्ञान प्राप्त गर्न संस्कृति प्राप्त गर्नुको लागि आएको छु म र धेरै विदेशी आउँदैछन् संस्कृति प्राप्त गर्नुको लागि। ठिक छ, तपाईँ रसियन नागरिक तर नेपाल भारत लगायतका देशको बारेमा अध्ययन गर्नुभएको छ, वेदका बारेमा ज्ञाता हुनुहुन्छ। यो पूर्वीय दर्शनको अध्ययन गर्ने मोह चाहिँ यहाँलाई किन जाग्यो? आफै पनि रसियन नागरिक सँगको कारणले। जस्तो म इङ्ग्लिसमा बोल्छु, इट्स नेभर लेट टु टेक यू टर्न हाउएभर लङ यु आर ट्राभलिङ इन रङ डाइरेक्सन। जब जगे तब सबेरा। कहिले पनि देर छैन उल्टा मतलब घुमाउनुको लागि गाडी। जब तपाईँलाई रोशनी आयो त्यो बेलामा ब्रेक लगाउने घुमाउने फेरि अर्को ठाउँमा जाने। जस्तो उदाहरण दिन्छु, तपाईँ कलङ्की जानुहोस्, कलङ्कीबाट धेरै बास जान्छन् पोखरा कहाँ बाहिरवा जान्छ बस पोखरा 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 हेरेको न पोखरा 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 जाँदैन तर देखावा गर्छ पोखरा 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 जान्छ जान्छ। त तपाईँ विचार गर्नुहोस्, गाडी राम्रो छ एकदम एसी फर्स्ट क्लास मर्सिडिज बेन्ज गाडी लगाएको छ, फर्स्ट क्लास सी एसी छ, सब कुछ छ, सवारी पनि पुरा भरेको छ, टिकट पनि सस्तो छ। तर एउटा प्रब्लम छ, ड्राइभर अन्डा। तपाईँ त्यो गाडीमा जानुहुन्छ? पक्कै जाँदैन पक्का खतरनाक बाटो, पोखरा जाने बाटो यस्तो यस्तो पहाडको बाटो खतरनाक। ड्राइभरको आँख छ यो र पनि लाइसेन्स पनि छ यो। तो भगवद गीतामा पनि उल्लेख छ, यत यत अचरति श्रेष्ठस् तत् तत् एव तरोजनः सयत् प्रमाणम कुरुते लोकस्ततनुवर्तति। हामीहरूलाई पनि हेर्नुपर्छ, किन आज बोले के हुँदैछ, सम्पूर्ण लिडरलाई जीवनको उद्देश्य थाहा हुनुपर्छ। आध्यात्मिक जीवनको 5 कुरा थाहा हुनुपर्छ मान्छेलाई, खास लिडरको लागि। बुवालाई, गुरुलाई, राजालाई र देवतालाई। शास्त्र भन्छ पिता माता गुरु टिचर पनि र राजा पनि र देवता, उहाँलाई पुरा जीवनको उद्देश्य थाहा हुनुपर्छ। र आफ्ना उपासकलाई, छोराछोरीलाई पनि, प्रजालाई या कुन कुन सबै मान्छेलाई त्यहाँ उद्देश्य पुग्नुपर्छ। यदि आफूलाई ड्राइभरलाई थाहा हुँदैन, अन्धा यन्त्रहरू पनि यमानस्ति पिसतन्त्र मृदम निबन्ध, एक अंडा दूसरा अंडालाई लिएर दुबई नै कुवामा खान्छ। कोही मन से दुखी, कोही तन से दुखी, कोही धन बिना उदास, तोड़ा तोड़ा सब दुखी सुखी श्याम का दास। यहाँले एउटा बिम्ब प्रयोग गर्नुभयो कि आँखा नदेख्ने अथवा दृष्टिविहीन व्यक्तिले यदि गाडी चलाउँछ तर गाडीको कन्डिसन ठिक छ भने पनि हामी जाँदैनौँ भन्ने जुन बिम्ब प्रयोग गर्नुभयो, त्यसो भए तपाईँ जुन पृष्ठभूमिमा हुर्किनुभयो, जुन वातावरणमा हुर्किनुभयो, जुन संस्कार संस्कृति र रीतिरिवाजमा हुर्किनुभयो, त्योभन्दा बढी लगाव पूर्वीय दर्शन साहित्यतर्फ राख्नुभयो। यसको कारण चाहिँ के थियो? जुन तपाईँ हुर्किरहेकोमा के पाउनु भएन र यो पूर्वीय दर्शनमा तपाईँले के पाउनुभयो? जस्तो हेर्नुहोस्, मलाई पनि यदि हामीहरू शास्त्र भन्छ यदि हामीहरू ट्राफिकमा नियम पालन गर्दैछौँ लाइसेन्सको अनुसार त एक्सिडेन्ट हुँदैन। यदि हाम्रो गाडीमा एकदम ठिक्कको एकदम नियम पालन गर्दैछौँ त केही पनि खतरा हुँदैन। तर यदि हाम्रोसँग अशान्ति भयो, दुःख भयो, त मतलब अर्थात् केही पनि गडबड भयो बिचमा। जस्तो हेर्नुहोस् त, मान्छेहरू यदि बिमार भयो उहाँलाई त्यो दबाई खानुपर्छ। यदि दबाई खाएको छैन त्यो बिमार त हुन्छ, बुखार पनि हुन्छ, ज्वरो हुन्छ। उस्तै पनि समाजमा कामाग्नि, क्रोधाग्नि, लोभाग्नि, शान्ति कोही त इमानदार भावले यदि तपाईँ समाचार हेर्नुहोस्, कोही भी न्युयोर्क टाइम्स हेर्नुहोस्, रासियाको टाइम्स हेर्नुहोस्, कान्तिपुर न्युज हेर्नुहोस्, कति कति परेशान, कति कति दुःख मान्छेहरू इमानदार भावले आँख खोलेर हेर्नुहोस् त, कहाँ शान्ति छ त? म समाचार पनि पढ्दैछु, ओ त्यो पनि खतरा भयो, त्यो पनि खतरा भयो, शान्ति भएको छैन। तर असली शान्ति यदि मान्छेहरू, नेपाली मान्छेहरू जस्तो सयौं टुङ्गा फुलको हामी एउटा माला नेपाली, हामीहरू एक परिवार बसेर आनन्दपूर्वक कति सुहायो कृष्णजीला राधिका कति सुहायो। पुरानो इतिहासमा नेपाली मान्छे देश शान्ति देश थियो, मान्छेहरू केही पनि टेन्सन प्रब्लम थिएन। अब त म जब 2003बाट आएको त्योदेखि पनि पुरा जुलुस हेरेर मैले हेरेको, किन नेपाली मान्छेहरू अशान्ति हुनुहुन्छ, मुर्दाबाद मुर्दाबाद गाउँछ नि त। तर हामीलाई यो कुरा बुझ्नुपर्छ, यो सृष्टि को बनाएको छ। जस्तो म उदाहरण दिन्छु, म क्षमा चाहन्छु, प्र्याक्टिकल उदाहरण दिन्छु तपाईँलाई। म तपाईँको यो स्टुडियोमा आएको छु, यो स्टुडियोमा आएर मलाई स्टुडियो मन पर्यो, कस्तो राम्रो घडी लगाएको छ, ओहो कस्तो राम्रो, एकदम मन पर्यो मलाई स्टुडियो। मलाई स्टुडियो चाहियो, तपाईँलाई चाहदैन, भाग्यबाट तपाईँलाई भगाउँछु। स्टुडियो मलाई चाहियो तर तपाईँलाई चाहदैन, तपाईँ कस्तो लाग्छ? ओहो कस्तो अकृतज्ञता मान्छे। म उहाँलाई स्वागत गरेको, म उहाँलाई व्यवस्था गरेको, पानी दिएको, तर पानी लिएको छ तर मलाई भगाएको छ, कस्तो मान्छे। उस्तै पनि भगवान हामीहरूलाई यो संसार बनाएको छ,
सूर्यको रोशनी दिएको छ, पानी दिएको छ, आग पानी भूमि र पो नलो वायु खम्मानु बुद्धि दिएको छ, पुरा व्यवस्था गरेको छ। हाम्रो बुवा हुनुहुन्छ, हामीहरू उहाँको छोरा। क्रिस्चियन मुस्लिम हिन्दू होइन, वसुदेव कुटुम्बकम। भगवान भगवत गीतामा भन्नुभयो, तिसम सर्वयुनिषु कौन्तेय मूर्तयः सम्भवन्त्यः तिसम ब्रह्मा महद्युनिर अहम बीजः प्रदः पिता। म बुवा, सबैहरू मेरो बच्चा परिवार। यदि तपाईँ बुझ्नु सक्नुहुन्छ यो सृष्टिको मालिक म हुँ, यो सबभन्दा श्रेष्ठ साथी कृष्ण हाम्रो साथी सबभन्दा माथि। भोगधरम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानम यत्वा मम शान्ति मृच्छति। त्यसपछि यो कुरा बुझेर तपाईँलाई शान्ति प्राप्त हुन्छ, अन्यथा शान्ति कहिले पनि हुँदैन। न शस्त्र विद्धिम उत्सृज्य वर्तते कामकरतः न सा सिद्धिम अवाप्नुतिम न सुखम न परम गतिम। यो ज्ञान बिर्सेर संसारमै, नेपालमा मात्र होइन सम्पूर्ण संसारलाई पनि अज्ञानको कारणले दुःख हुँदैछ अहिले। कारण के हो? जस्तो पत्ताहरू सुक्यो, पत्ताहरूलाई पनि पानी दिनुको लागि के गर्नुपर्छ त? पत्ताको लागि पानी दिनु या जरालाई पानी दिनुपर्छ? यो तरिका छ। जरा देखिँदैन तर यथातरुर मूल नि सही छैन। जरालाई पनि पानी दिनुपर्छ। यदि जरालाई पानी पाएको छ तो पत्ताहरूलाई आफ्नै पानी पाइन्छ। उस्तै पनि भगवानले भन्नुभयो, म पुरा सृष्टिको कारण म हुँ, अहम सर्वस्य प्रभव। यो नेपालको ज्ञान हो। यो ज्ञान मात्र नेपालमा नै पाइन्छ। तर मलाई अचम्म भयो, नेपालमा पाउने ज्ञान राष्ट्रिय पुस्तक मान्छे आज भोलि बिर्सिन्छ, थाहा छैन। म मान्छेबाट सुत्छु, यो भगवत गीता राष्ट्रिय किताब हो, म नेपालमा नै ज्ञान पाएको छु। राष्ट्रबाट आउनु पर्यो यो ज्ञान प्राप्त गर्नुको लागि, नेपालमा नै। तर म आज भोलि म मान्छेबाट, तपाईँबाट नसुट्ने अहिले बाई चान्स, तर यदि म सुत्छु, यो भगवत गीताको 5 विषयको बारेमा ज्ञान दिएको छ। भगवान कुन विषयको बारेमा ज्ञान दिएको छ थाहा छैन मलाई, मान्छे थाहा छैन। धेरै म विद्यालयमा पनि प्रश्न सुतेको, तुरो मन्त्री पनि, ट्याक्सी ड्राइभर पनि। नेपालीहरू त्यस्ता देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? मलाई एकदम मनपर्छ। म वास्तवमा नेपाल मलाई एकदम कस्तो रमाइलो देश छ, वास्तवमा शान्ति देश। तर मेरो विचारमा अहिले किन एक तालीले बज्दैन न, त टुवे ट्राफिक छ यो हैन त। सबै एकसँगै आउने, एउटा अङ्गुला केही काम गर्दैन, एकसँगै। त्यो शास्त्रमा उदाहरण दिएको छ शास्त्रको। कला धेरै दोष देखिन्छ नि। जस्तो आज भोलि म यता आएर बाटोमा धेरै धुलो परेको छ, मास्क लगाउनु पर्छ, धुलो के गर्ने त अब। तर धुलो किन? बाटो पनि एकदम रमाइलो बाटो हुनुपर्छ, महाजनो येनागता सपन्तः। तर मेरो विचारमा के गर्नुपर्छ, आज सबैलाई एकसँगै हुनुपर्छ। कलौ दोष निधे राजन अस्ति हिको महत् गुणान कीर्तन देव कृष्णस्य मुक्त संग परम रजित। कलियुगमा धेरै दोषहरू छन्, धेरै नराम्रो गुणहरू छन्, काम क्रोध लोभ मुर्दाबाद मरपिट धोका छोरी कतिको। तर एउटा गुण राम्रो छ, अस्ति एको महत् गुणान, महागुण छ। कुन गुण? कीर्तन देव कृष्णस्य मुक्त संग परम रजित। सारे दुखबाट मुक्ति पाउनको लागि भगवानको कृष्णजीको कीर्तन गर्नुपर्छ। र म 30 वर्षदेखि आफ्ना अनुभव गरेको, यम स्वानुभावम किलम श्रुतिसारमेकम। म तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न मलाई थाहा छैन, तर विश्वास गर्नुहोस्, म धोका दिनुको लागि आएको छैन। मेरो जीवन मेरो प्रवचन नै हो। 30 वर्ष जो म 30 वर्ष अभ्यास गर्दै गर्दै म यो कार्यक्रमको 30 मिनटको भित्र आफ्नो अनुभव प्रस्थान गर्दैछु। प्रभाव यो जस्तो मसँग साथी आएको छ। कृष्ण हाम्रो साथी सबभन्दा माथि। म धेरै वर्ष उहाँसँग घुम्दैछु। नेपालमा सम्पूर्ण शान्ति देश बनाउनको लागि थाहा छ के गर्नुपर्छ? म पुरा वचन दिन्छु, यो शास्त्रको अनुसार विश्वास गर्नुहोस्। यदि मान्छे विश्वास गर्नुहुन्छ भने एकसँगै आएर, जस्तो मैले भनेको एउटा अङ्गुला केही काम गर्दैन तर एकसँगै शक्ति हुन्छ हैन। हट्न होइन डटे लड्ने नेपालीको वाणी हुन्छ, काखले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। एकसँगै आएर यो कीर्तन, हामीहरू कीर्तन कीर्तन देव कृष्णस्य, यदि हामीहरू कीर्तन गर्दैछौँ हाती मिलाएर हात दिएर अति आनन्द प्राप्त हुन्छ। सुसुखम कर्तुम अव्ययम। र म तपाईलाई एउटा नेपाली भजन गाउँछु, हुन्छ? कृपया कृपया कृपया। तर तपाईलाई ताली दिनुपर्छ। मलाई यो मन पर्ने भजन, राधा कृष्ण बाजो प्यार, राधा कृष्ण बाजो प्यार, जीवनमा एउटा सार, यस्तो चोला फेरि हामीलाई पाइदैन बारम्बार। खाली आयो खाली जान्छौ, खाली आयो खाली जान्छौ, सब चिजहरू यहाँ चोरेर जान्छौ,
यो हो धोकाको संसार, यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार, कृष्ण भुल्ने नै बेकार, यस्तो चोला फेरि हामीलाई पाइदैन पाइदैन बारम्बार। धन सम्पत्तिमा तृष्णा बढायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो, यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार, मानव जीवन फेरि पाइदैन बारम्बार। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। कति सुहायो कृष्णजीलाई राधिका, कति सुहायो कृष्णजीलाई राधिका, कति सुहायो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। भगवानको नाममा धेरै शक्ति छ, यो मेरो अनुभव छ। र स्वाभाविक रूपमा मैले धेरै छुट्टी हेरेको, जब हामीहरू भजन गर्छौँ मान्छेहरू एकदमै हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ प्र्याक्टिकल दृष्टिले। त यदि सबैहरू एकसँगै आएर जे पनि नाम लिनुहोस्, अल्लाह, यहोवा, कृष्ण, रामा, भगवान एउटा हुनुहुन्छ। ठिक छ। तपाईँको गायनबाट पनि ती शब्दमा अथवा के शक्ति छ भन्ने कुरा देखाउन खोज्दै हुनुहुन्थ्यो। त्यसपछि आध्यात्म भनेको चाहिँ के रहेछ त? तपाईँको यो लामो यात्राले बुझाएको कुरा आध्यात्म के हो? आध्यात्मीय हो के हो, किनकि यो हाम्रो कार्य भक्ति योग, हामीलाई यो तीन कुरा बुझ्नुपर्छ। म कहूँ, भगवान को हुनुहुन्छ र हाम्रो जीवनका कर्तव्य के हो। जस्तो हामीहरू यो आध्यात्मीय हो, हामीलाई बुझ्नुपर्छ हामीहरू आत्मा, शरीर होइन, शरीर नश्वान हुन्छ तर देहान्तर प्राप्ति हुन्छ, बारम्बार हामीहरू यात्रा गर्छौँ शरीर प्राप्त गरेर, तर हामीहरू आत्मा हो र हामीहरू परमात्मा परम भगवान कृष्ण हुनुहुन्छ र आत्माको कर्तव्य भगवानलाई सेवा गर्ने, यो हाम्रो भक्ति सेवा गरेर यो हाम्रो भक्ति प्रेम प्रकट गर्नु सेवा रूपमा, यो हाम्रो उद्देश्य हो, यो अध्यात्म। त्यसपछि पूर्वीय दर्शन र आध्यात्म बीच समानता अथवा असमानता के छ, के भेट पाउनुहुन्छ? अध्यात्म र पूर्वीय दर्शन पूर्वीय दर्शन मतलब भौतिक दर्शन। जस्तो अध्यात्ममा धेरै मान्छे मैले पनि उत्तर दिएको छु एक मान्छेलाई, हामीहरू इन्फर्मेसन नो ट्रान्सफर्मेसन। आज भोलि धेरै आतंकवादी मान्छेहरू धेरै विद्यालय पनि डिप्लोमा पाएर एमबीबीएस पीएचडी गरेर आतंकवादी गर्छ, किनकि यदि परिवर्तन हृदयमा परिवर्तन भएको छैन, राम्रो गुण प्राप्त भएको छैन, विनम्रता, सत्यता, दया, तपस्या, त्यो ज्ञान होइन, यो इन्फर्मेसन मात्र छ। तर आध्यात्मिक जीवनमा यदि भगवान सम्पूर्ण शुद्ध परम पुरुष हुनुहुन्छ, भगवान शुद्ध हुनुहुन्छ, जस्तो भगवानसँग जो व्यक्ति सम्पर्कमा हुनुहुन्छ उहाँको सदैव सर्वश्रेष्ठ आध्यात्मिक गुण प्राप्त हुन्छ। 13 अध्यायमा श्लोक 8-12सम्म भगवानले बोल्नुभयो कुन कुन गुण प्राप्त गर्नुपर्छ। 20 गुण प्राप्त गर्नुपर्छ। पवित्रता, अमानित्वम, अदम्भित्वम, अहिंसा, क्षन्तिरज, आचार्योपासनं, क्षन्तिरत्मा विनिग्रहम, इन्द्रियर्थेषु वैराग्यम, अनहंकार एव च। त्यो गुण पनि दिएको छ, विनम्रता, पवित्रता, सत्यता, दया, तपस्या, हैन, सम्मान इत्यादि इत्यादि धेरै गुण। यो अध्यात्म जस्तो फलामको रोट लिएर आगमा दाल दिएको छ, त्यो फलाम हुँदैन, यो आगोको काम गर्छ। उस्तै पनि भौतिक मान्छे यदि भगवान आध्यात्मिक ज्ञानसँग भगवानसँग भक्ति योगमा पनि सेवा गर्नुहुन्छ, भगवानसँग सम्बन्ध हुनुहुन्छ, वहाँ पनि आध्यात्मिक हुनुहुन्छ, आध्यात्मिक गुण प्राप्त हुन्छ, पवित्रता, सत्यता, दया, तपस्या। त यदि यो गुण परिवर्तन भएपछि यो संसारमा यस्तो प्रदूषण हुँदैन, मानसिक प्रदूषण र शारीरिक प्रदूषण। यो जुन भाइरस आउँदैछ नि, नराम्रो भोजन खाने कोही ब्याट, कोही साप खाएर, त्यो नराम्रो भोजन खाएर त्यसरी बिमारी आउँछ। यो त भइ नै हाल्यो। जुन म पूर्वीय दर्शनको कुरा गर्दैछु, जुन वेदको कुरा गर्दैछु, यो हामी यो लोकमा जति पनि वैज्ञानिक आविष्कारहरू भएका छन् ती अधिकांश पश्चिमाहरूले गरिराखेका छन्। तर हामी के तर्क गर्छौँ भने ती पश्चिमाहरूले विकास गरेको जुन वैज्ञानिक आविष्कार पनि
त्यो कतै न कतै वेदले त्यो भन्दा पहिले नै परिकल्पना गरिसकेको थियो भनेर भन्छौँ हामी। यो तर्क मात्रै हो कि यो कुतर्क हो कि तपाईँलाई के लाग्छ? यो तर्क होइन, यो वास्तविकता, यो सत्य हो। जो वैदिक ज्ञान में जुन व्यक्ति यदि आधुनिक विदेश में पश्चिम में जो वैज्ञानिक मान्छे प्राप्त गरेको छ ज्ञान, यो त्यो ज्ञान वास्तवमा वेद पुराणमा सुरुदेखि नै थियो। त्यसो भए नेपालमा पनि साधु सन्तहरू थिए, ऋषिहरू थिए, सन्तहरू थिए, तिनीहरूले कुनै पनि वैज्ञानिक आविष्कार किन गर्न सकेनन्? सबै कुरा पश्चिमाहरूले गरे, नेपालले त्यसो किन गर्न सकेन त? हेर्नुहोस् त, वास्तवमा यो ज्ञान प्राप्त गर्नुको लागि पनि अधिकारी हुनुपर्छ। जस्तो हिन्दीमा एउटा कहावत छ, कर्म कमण्डल कहाँ कहीँ तुलसी कहाँ गए साए, सरिता जल नदी कूप अधिकम बुन्दकी समय। जस्तो तपाईँको भाडाको अनुसार पाइन्छ। तपाईँसँग मात्र ग्लास मात्र छ, तपाईँसँग पनि समुद्र नदी और कुवा क्यों नहोस्, समुद्र पनि होस्, तर तपाईँलाई एक बुन्द एक तोपा पनि अधिक पाइँदैन, भाडाको अनुसार नै पाइन्छ। जस्तो मलाई उदाहरण आउँछ, अहिले स्मरण आउँछ, एक भगवान बुद्ध, लुम्बिनीमा एक भगवान बुद्ध हुनुहुन्थ्यो। त्यो हाम्रो भगवान दर्शन गरेको छ, मैले ध्यान गरेको थिएँ। एउटा राजा आएको छ, हे साधु मेरो प्रश्नको उत्तर दो, मलाई धेरै प्रश्न छ। तर बुद्धले के भनेको, मसँग तपाईँलाई समय छैन, मसँग। कसरी त छैन? किनकि राजा विनार भएको छ। त्यो बुद्धले उत्तर दिएको छ। हेर्नुहोस्, राजाले मान्छेहरू ग्लास जस्तो, कहिलेकाहीँ मान्छे आउँदैछन् ग्लास उल्टा गरेर दुध दिनुहोस् मलाई, कसरी दिन्छु त? सुरुदेखि नै उल्टा गरेको छ, कसरी दिन्छु त? दोस्रो शब्दमा अहङ्कारी गाएर भन्नुहोस् के ज्ञान दिनुहोस् मलाई, ज्ञान हुँदैन। ज्ञान तलबाट, इङ्ग्लिसमा अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड, अपस्ट्यान्ड होइन, तल आउनुपर्छ, विनम्रता हुनुपर्छ। दोस्रो प्रकारको ग्लास बुद्धले उत्तर दिएको, मान्छे आउँदैछन् ज्ञान प्राप्त गर्नुको लागि, ग्लास दिन्छ, तर यो ग्लासमा धेरै प्वालहरू छन्, त्यो ग्लासमा पनि दिनु बेकार, म दिन्छु निस्किन्छ, के जरुरत छ, बर्बाद हुन्छ। यो प्वालहरू, यो शङ्ख, किन यो नए कि धेरै शङ्ख भएर त्यो मान्छेलाई पनि ज्ञान दिनु मिल्दैन। र अडतिस प्रकारको ग्लास छ, ग्लास आउँछ तर त्यो ग्लासमा धेरै फोर छ, घन्टा एकदम पुरा के गर्छ, त्यो ग्लासमा कसरी दुध दिने त? धेरै मान्छेहरू आज बोले मनमा कति नराम्रो गुण, काम क्रोध लोभ मम मत्सर्य, अब जिनुपर्छ। विदेशमा मान्छे भन्छ, भारतमा जो कल करे तो परसो अभी जीना बर्सो, नाइट क्लब यस्तो पुरा। म आधुनिक साधु म धेरै उदाहरण। त्यसो भए तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि वेद रचना गर्न सक्ने पूर्वीयहरूले त्यो वेदभित्रको विज्ञान बुझ्न सकेनन् भन्दै हुनुहुन्छ? यो विज्ञान बुझ्नुको लागि अधिकार हुनुपर्छ, मान्छेलाई मन शुद्ध गर्नुपर्छ, शरीर शुद्ध गर्नुपर्छ। मन शुद्ध गर्नुको लागि उपाय पालन गर्नुपर्छ। जस्तो तपाईँलाई बिमारी मान्छे भएको छ, कोरोना भाइरस जे पनि होस्, कोही बेला डक्टरको नियम पालन गर्नै पर्छ। 4 कुरा गर्नुपर्छ, हस्पिटलमा जानुपर्छ, डक्टरसँग भेट गर्नुपर्छ, चेकअप गर्नुपर्छ, डक्टर तपाईँसँग पनि पहिला स्टेज क्यान्सरको हो, तपाईँलाई जानुपर्छ मेडिकल स्टोरमा, दबाई किन्नुपर्छ, बिहान बेलुका गोली खानुपर्छ, बस। र तर्क वितर्क नगर्नुहोस्। हामीहरू तर्क वितर्क गरेर कसरी त हुन्छ? डक्टरको नियम पालन गर्नै पर्छ। उस्तै पनि जस्तो तपाईँ मेडिकल स्टोरमा गएर, ओहो मलाई यो रातो दबाई मनपर्छ, दिनुहोस्, यो पाइलो पनि मनपर्छ, होइन, आफ्ना दिमागले नकिन्नुहोस्। गुरुको शरण लिनुपर्छ। तद्विद्धि प्राणिपतेन परिप्रश्नेन सेवय उपदिक्ष्यन्ते ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। भगवद्गीतामा भगवानले भन्नुभयो, असली सत्य ज्ञान ज्ञानिनस्तत्त्वदर्शिनः। ज्ञान तत्त्वदर्शन कसरी पाउने? गुरुसँग सेवा गर्ने, गुरु को हुनुहुन्छ थाहा हुनुपर्छ तपाईँलाई। तर मान्छेहरू आफ्ना मनमा नि आफ्ना स्वतन्त्र भएको छ, त्यो ज्ञान कसरी प्राप्त हुन्छ त? उस्तै पनि हामीहरूलाई पनि मन्दिरमा साधुसँग भेट गर्नुपर्छ, साधु चेकअप गर्छ हामीहरूलाई, हाम्रो गुण पनि छ, तपाईँसँग अधिकार छ छैन, तपाईँलाई पनि सफा गर्नुको लागि पनि तपाईँलाई मार्ग देखिन्छ। भगवानका नाम लिनुहोस्। यो कलियुगमा सर्वश्रेष्ठ मार्ग भगवानका नाम लिनुपर्छ। चतुर्दर्पण मार्जनम, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, इति सुदाशकानम कलि कल्माशनाशनम। म 30 वर्षदेखि गर्दैछु न, कहाँ विदेशी मान्छे, यदि म भक्ति मार्गमा पनि गएको छु, मेरो जीवन परिवर्तन भएको छैन, तो नेपाली मान्छेहरूको किन हुँदैन त? यदि म विदेशी मान्छे, यो ज्ञानको बारेमा 20 वर्षसम्म 25 वर्षसम्म मैले के ज्ञान थिएन, यत्रो पुरा परिवर्तन भएको छ जीवनमा, मन्त्र गरेर मन शुद्ध भएको छ, एकदम स्पर्श देखिन्छ। यसत अन्तकता पापम जननम पुण्यकर्मणम त्रिद्वन्द्वम मोह निर्मुक्त भजते मम दृढव्रतः। यो मोह हटाउनुको लागि पुण्य छ, यो पुण्य पवित्रता। त्यसो भए ज्ञानको रचना गरे पनि लिन आफू तयार नबनेको कारणले गर्दा, अथवा आफू त्यसरी अनुशासित
र शुद्ध बन्न नसकेको कारणले गर्दाखेरि पूर्वीहरूले विकास गर्न सकेनन् अथवा त्यो वेदमा भएको ज्ञानलाई प्रयोग गर्न सकेनन्? सकेन। त्यो भन्न खोज्दै हुनुहुन्छ? हो, किनकि यदि शुद्धता हुँदैन, जस्तो आग छैन तो घिउ दिने की जरुरत छ। कहाँ कहाँ इङ्ग्लिसमा बोल्छन् फोली टु बी वाइज वेयर इग्नोरेन्स इज ब्लिस। कहाँ अज्ञान आनन्द हो त्यहाँ बुद्धिमान हुनु हुँदैन। घिउ याज्ञ हुँदैछ, यदि पनि त्यो खरानी भयो त घिउ दिनु की जरुरत छ? आग छ यो नि त। जस्तो म उदाहरण दिन्छु, जो काठमा पनि जस्तो आग छ भित्र, तर यदि सुकेको काठ छ त्यो अनुकूल छ आग उत्पन्न गर्नको लागि, तर भिजेको भयो भने त कसरी त लगाउन लागि आग त उत्पन्न हुँदैन। उस्तै पनि यदि समाजमा अपवित्रता, असत्यता, जो वास्तवमा नराम्रो कुरा राम्रो भनिन्छ त्यो कसरी ज्ञान दिने त? जुन मलिलो माटो छैन बीज पनि दिएर उत्पन्न हुँदैन। त्यसले सर्वप्रथम हामीलाई गोबर लगाउनु पर्छ, मलिलो माटो बनाउनु पर्छ, त्यसपछि बीज दिनुपर्छ। ब्रह्मन्द ब्रह्मित कोनो भाग्यवान जीव प्रसाद कृष्ण गुरु पाए भक्तिला त बीज। त्यो बीज पाएर पनि यदि तपाईँलाई म ज्ञान दिएको छु, आयरम गयरम, म बीज दिएर यदि तपाईँ पानी दिँदैन त्यो उत्पन्न हुँदैन। त्यसो भए यहाँले शुद्ध हुने कुरा गर्नुभयो, शुद्ध कसरी हुने पनि भन्नुभयो। त्यसो त एउटा उत्तम जीवन बिताउनका लागि के कुरा चाहिँदो रहेछ, अथवा के गर्यो भने हाम्रो जीवन सुखमय अथवा शान्तिमय बन्न सक्दो रहेछ, त के गर्नु पर्यो? मान्छेहरूलाई सर्वप्रथम आफ्ना जीवन शुद्ध बनाउनको लागि 4 नियम पालन गर्नुपर्छ। 4, किनकि शास्त्रको अनुसार यो सृष्टि भगवान बनाएको छ। यदि वहाँ यो सृष्टि बनाएको छ, वहाँ पनि नियम बनाएको छ यो शान्तिपूर्वक कसरी जीवन बिताउने। वहाँ कि धर्म स्थापना गर्नुको लागि 4 स्थापना गर्नुपर्छ: पवित्रता, सत्यता, दया, तपस्या। पवित्रताको लागि र सत्य तपस्या सर्वप्रथम शाकाहारी हुनुपर्छ। सबैलाई शाकाहारी हुनुपर्छ। यो हिंसा हो, हिंसा। यदि हामीहरू सर्वजीवलाई मासु, मछली, अन्डा यसरी अशुद्ध भोजन, हिंसाको भोजन, यदि हामीहरू जीवलाई जन्म दिएको छैनौँ, उहाँको जीवन पनि लिनु हाम्रो अधिकार छैन। त्यो शास्त्रको अनुसार अहिंसा, यो वास्तवमा दया, दया नियम, त्यो अर्को जीवको प्रति दया हुनुपर्छ। दूसरा पवित्रता, सत्यता और तपस्या। तपस्याको लागि, तपस्या माने इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ। पान, बिरी, सिगरेट, टबाको सब सम्पूर्ण प्रकारकी नशा त्यो त्याग्नु पर्यो, त्याग्नुपर्छ। तपस्या भन्छ नि इन्द्रिय संग्रमम। इन्द्रियलाई नियन्त्रण गर्नुको लागि हामीहरू पनि नाना प्रकारकी नशा, आज भोलि त मैले हेरेको श्याम बिरी, गोपाल गुटका, भगवानको नाममा नै पनि नशा बनिन्छ। नशा त्याग दिनुपर्छ। त्यस्तो होइन तुलु तुलु रुसलान वोडका, यो वोडका यो पिउँछ, त्यो अशुद्ध मन भएर त्यो भगवानलाई कसरी प्राप्त हुन्छ त? यो तपस्या हुँदैन। तीसरा पवित्रता, मनको पवित्रता पनि हामीहरूलाई पनि सन्तुष्टि परिवारमा हुनुपर्छ। नाइट क्लबमा नजाने, परिस्त्रीगमन नगर्ने, अपवित्रता हुन्छ, मानसिक पनि शरीरका पवित्र हुँदैछ। र सत्यताको लागि जुवा, तास, ग्याम्बलिङ नगर्ने। सम्पूर्ण महाभारत नै भयो शकुनी मामाजी, घेरा चाहिए भान्जे, जुआ खेलेर पुरा महाभारत हुन्छ। कत्तम दोत्कम, नरहेगा बस नबचेगा बाँसुरी। यो सत्यता, दया, तपस्या, पवित्रता, 4 नियम पालन गर्ने र मनको लागि युग धर्म पालन गर्नुपर्छ। भगवानको नाम लिनुपर्छ, जे पनि नाम, जुन धर्म, क्रिस्चियन, मुस्लिम, हिन्दू, आफ्नो आफ्नो नाम लिनु, तर भगवानको नाम लिनुपर्छ। तर यो जो हरे कृष्ण महामन्त्र, कृष्ण, राम र हरे, यो 3 मूल्य भगवानको नाम हो। कृष्ण मतलब आकर्षित, सबैलाई आकर्षण गर्नुहुन्छ भगवान। राम यो आनन्द दिने, रमन्ते योगिना अनन्ते, भगवान आनन्द दिनुहुन्छ सबै बच्चाहरूलाई। सूर्य रोशनी पनि, पानी, हावा, तजा। हाम्रो यो हावा सोच लिन्छौँ नि, यो प्रधानमन्त्री दिएको छैन नि त, हैन? रसियन पुटिन पनि हाम्रो दिएको छैन, प्रकृतिले दिएको। प्रकृति कौन प्रकृति? मया देखेन प्रकृतिम सुयति साचराचरम हेतुदन्न कौन्ते जगत विपरिवर्तते। भगवान कृष्णले भन्नुभयो प्रकृति यो मेरो शक्ति हो, दैवी सा गुणमयी मम माया दुरत्यया माम एव ये प्रपद्यन्ते मायामितं तरन्ति ते। यो शक्ति दुर्गा माता मेरो शक्ति हो, वैष्णवी देवी। भगवान शिव पशुपतिनाथजीलाई के भन्छ? वैष्णवनम यता शम्भु, शम्भु यो वैष्णव हुनुहुन्छ। और उहाँको श्रीमती दुर्गा माता वैष्णवी देवी, कश्मीरमा दुर्गा माताको नाम एउटा वैष्णव। जो भगवान विष्णुलाई, भगवान कृष्णलाई पूजा गर्ने मान्छे यो वैष्णव हुनुहुन्छ। र यो कुरा बुझेर त्यसपछि शुद्ध सत्यता प्राप्त गरेर नाना प्रकारकी जुवा, तास नखेल्ने, धोका नदिने र पवित्रता, परिवारमा सन्तुष्टि हुनुपर्छ आफ्ना। यति गर्यो भने व्यक्ति खुसी हुन सक्छ। हुन्छ, सक्छ होइन, हुन्छ। अब व्यक्ति त यसो गर्यो भने खुसी हुन सक्ने भयो, शान्ति हुन सक्ने भयो। त्यसो भए यो संसारलाई नै शान्ति स्थापना गर्नका लागि
संसार नै शान्त हुनका लागि गर्ने चाहिँ के त? 5 अध्याय में 29 श्लोक में भगवानले उत्तर दिएको छ तपाईको प्रश्नको। भुक्तरम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतनाम ज्ञत्वामम शान्तिम रिच्छति। सम्पूर्ण संसारलाई यो कुरा बुझ्नुपर्छ, भगवान एउटा हुनुहुन्छ। सबैलाई हामीलाई बुझ्नुपर्छ, हाम्रो पृथ्वी यो एउटा घर छ। धेरै कोठाहरू छन् तर घर एउटा हैन। धेरै देशहरू यो जस्तो एक घरमा धेरै धेरै कोठाहरू छन् तर यो परिवार एउटा। पुरानो जमानामा पनि देश देशको बीचमा समुद्र थियो, पुग्नुको लागि गाह्रो थियो। अब त पुरा दुनिया मुट्टीमा, मोबाइलमा गुगलमा पनि त्यत्तिकै तुरन्त पाइन्छ नि समाचार। 1 सेकेन्डमा म बुवासँग 12,000 किलोमिटरदेखि म कुरा गर्न सक्छु कि ठुलो कुरा। त्यसै हामीले बुझ्नुपर्छ आजभोलि पृथ्वी एउटा घर, सानो परिवार जस्तो भयो। हामी एक दुसरालाई एउटा घर जस्तो भए पनि अहिले संसारलाई त्रसित बनाइराखेको र हजारौं व्यक्तिले ज्यान गुमाएको कोरोना भाइरस पनि यसको संक्रमण त फेरि हाम्रो ग्लोबलाइजेसनकै कारणले गर्दा भइरहेको छ नि। संसार एउटा गाउँ त बनिरहेको छ तर मिलेर बस्न सकेको गाउँ चाहिँ बन्न नसकेको कुरा त सत्य हो नि। कारण 3 कारण छ। किनकि एकसँगै नबस्ने कारण, किनकि त्रिविधि नरक सिदम द्वारामत्मानम नाशनम कामा क्रोधस तदा लोभस। भगवानले भन्नुभयो काम क्रोध लोभ नरक जानेको लागि बाटो यो बन्द गर्नुपर्छ। त्रयम त्यजेत, यो त्याग दिनुपर्छ। काम क्रोध लोभ इंग्लिश में बोल्छ सफिशिएंट फॉर पीपल्स नीड बट नॉट सफिशिएंट फॉर पीपल्स ग्रीड। लोभ को लागि पनि कहिले पर्याप्त हुँदैन। इंग्लिश में म भन्छु बाय द वे मैन इज फूल व्हेन इट्स हॉट ही वांट्स कूल व्हेन इट्स कूल ही वांट्स हॉट ही ऑलवेज वांट्स व्हाट इज नॉट। सदैव असन्तुष्ट आईफोन आईफोर्ड आई टोच आईपैड दिमाग खराब भयो भने कहिले कहिले सन्तुष्टि हुन्छ त। जुन आगमा पनि घिउ दिनुस्, धेरै घिउ म 10 किलो घिउ पेट्रोल डिजल दिन्छु आगमा, आग कहिले पनि खतम हुँदैन। त्यसोभए हामीलाई जोड्ने प्रवृत्ति नै आज संसारको अशान्ति र मानवलाई अशान्त बनाउने सबभन्दा कारक तत्त्व हो भन्दै हुनुहुन्छ यहाँले। शास्त्रको अनुसार यदि मान्छे आफ्ना प्रकृति आफ्ना स्वरूप बुझ्दैन, आफूलाई पनि शरीर बुझेर म अमेरिकन म रसियन म आफ्ना शरीरको लागि मात्र खाना पिना सोना परिस्थिति गमनको लागि जीवन बिताउँछ, यो जानवरको समान हो। आहार निद्रा भय मैथुनम च सामान्यमेतत् पशुभिर नरानम धर्मो हि तेषादिको विशेषो धर्मेन हीन पशुभिः समान। बिना धर्म यो मान्छे द्विपद पाँचो मान्छ। खाना पिना सोना बिहा गर्ने यो सामान्यमेतत् पशुभिर नरानम। पशु र मनुष्य बीचमा यो सामान्य चीज खास फरक छैन। तर फरक के हो? धर्म। और धर्म यो तपस्या पवित्रता सत्यता दया। यो आजको संसारलाई हेर्दा हामी विकसित अल्प विकसित र अविकसित राष्ट्र भनेर संसारलाई परिभाषित गर्छौं। को गर्नुहुन्छ? भौतिक रूपमा आफूलाई विकास गरेका आजको विज्ञानले। विज्ञान को हुन्छ त? यो विज्ञान हो। विकसित मान्छेलाई कुन व्यक्तिलाई विकसित भन्छ? तर आजको संसार त फेरि यसरी चलिरहेको छैन नि त। जस्तो म उदाहरणको रूपमा लिन्छु कि पश्चिमाहरूले भौतिक रूपमा विकास गरे र त्यो विकासबाट पनि सन्तुष्ट हुन नसकेर पूर्वीय दर्शन साधना आयुर्वेद योगातर्फ उनीहरू फर्किँदैछन्। तर नेपाल जस्ता फेरि अल्प विकसित राष्ट्रहरू त्यही पश्चिमाहरूको भौतिक विकासको बाटो पछ्याइरहेका छन्। त्यसैले नेपाल उल्टो बाटोमा हिँडिरहेको छ कि सुल्टै बाटोमा हिँडिरहेको छ? तपाईले के भन्नुहुन्छ? त्यसले म यता आएको नि मान्छेलाई गुमाउनुको लागि, फेरि आफ्ना जरा हेर्नुको लागि। जुन देश जुन परिवार जुन वास्तवमा व्यक्ति आफ्ना इतिहास स्मरण गर्दैन त्यो व्यक्तिलाई भविष्य छैन। हम जरा हेर्नुपर्छ। कि नेपालले त्यो बाटो पछ्यायो भने त्यो उल्टो बाटो हो? म अहिले लस एन्जलिसमा गएको। लस एन्जलिस बलिउड स्टार तपाईँ सुनेको छ होला बलिउड। त्यो त्यहाँ ठुल्ठुलो मान्छेहरू छन् जस्तो जिम केरी बेन डिजल ठुलो आधुनिक मान्छे विकसित मान्छे। न्युयोर्कमा पनि गएको छु। त्यो जिम केरीले भनेको म धेरै मान्छेहरूसँग भेटेको, ठुलो बलिउड हलिउड स्टारसँग मन्त्रीसँग धेरै भेटेको। तर यो जिम केरी के भनेको थाहा छ? उहाँले भन्नुभयो म चाहन्छु सम्पूर्ण दुनिया यशस्वी र धनी हुनुहोस् म जस्तो। मात्र कुरा बुझ्नुको लागि यो परिणाम होइन, यो शान्तिको प्राप्त कारण होइन। I wish everybody should become filthy rich and famous like me to understand this is not a solution. यो परिणाम होइन। यशस्वी पनि और धनी भएर पनि भित्र मोटामोटी दुङ्गा राखेर हाँस्नु पर्छ। कोक्ला छ, कोक्ला भित्र छैन। किनकि तपाईँ माछालाई पानीबाट माछालाई मालिलो माटोमा राख्नु, माछालाई
माटोमा राखिदिनुहोस्, उहाँलाई डलर दिनुहोस्, गाडी दिनुहोस्, 5 स्टार होटल बनाउनुहोस्, सङ्ग्रिला होटलमा बसाउनुहोस्, पनि भोजन खिलाउनुहोस्, मचा खुसी हुन्छ? हुँदैन, हुँदैन। उहाँको वातावरण नै पानी हो। उस्तै पनि आत्माको लागि जे पनि भौतिक दृष्टिले पनि सुविधा बनाउनुहोस्, आत्मा कहिले पनि सन्तुष्ट हुँदैन। पानी र तेल जस्तो मिल्दैन। आत्माको लागि आध्यात्मिक पनि भोजन चाहियो। त्यसो भए नेपालमा पछिल्लो समय फैलिरहेको धर्म परिवर्तन क्रिस्चियनिटी, तर पश्चिमाको कुरा गर्ने हो भने त्यहाँ हिन्दुत्व, त्यसमा पनि आयुर्वेदको कुरा, साधनाको कुरा, योगाको कुरा, पूर्वीय दर्शनको कुरा, बुद्ध फिलोसफीको कुरा, आचरणको कुरा, फेरि त्यो संसार फेरि त्यतातिर पल्टिँदैछ। तर नेपालमा भने फेरि त्यो हिन्दू धर्म परिवर्तन गरेर क्रिस्चियनिटीतिर जानेहरूको सङ्ख्या ठुलो छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त? म क्रिस्चियन परिवारबाट मान्छे, म जिसस क्राइस्टलाई पनि मनपर्छ, मलाई एकदम माया गर्छु। त्यस्तो होइन जस्तो मसँग 1 ग्लास पानी थियो, त्यसपछि मलाई प्यास लाग्यो, मलाई एउटा बाल्टी पनि पानी आएको छ, यो पनि पानी, यो पनि पानी। हामीहरू बुझ्नुपर्छ, हामीहरू क्रिस्चियन मुस्लिम हिन्दू होइनौँ, हामीहरू आत्मा हो। सर्व उपाधि निर्मुक्तम तत्परत्वेन निर्मलम, यो उपाधि निर्मल गर्नुपर्छ। यदि हामीहरू बुझौँ हामीहरू शरीर नै होइनौँ, मुस्लिम क्रिस्चियन हिन्दू यो उपाधि हो, हामीहरू आत्मा हो। आत्मा रूपमा हामीहरू भाइहरू सबैहरू। र जिसस क्राइस्ट पनि नराम्रो कुरा गर्नुभएका छैनन् त, राम्रो कुरा गरेको छ। तर उहाँले बुवाको बारेमा कुरा गरेको छ। म बचपनदेखि धेरै पोपहरूबाट प्रार्थना सुतेको, म चर्चमा जान्छु पनि, अहिले माया गर्छु। जस्तो छोरा हुनुहुन्छ, उहाँको त बुवा हुनुपर्छ नि त। बाप का बेटा सिपाही का घोडा कुछ नहीं तो थोड़ा थोड़ा, बाप का बेटा जैसे बुवा त्यस्तो छोरा त हुनुपर्छ नि त। तपाईँसँग बुवा हुनुहुन्छ? हुनुहुन्छ। तपाईँको बुवाको बुवा पनि हुन्छ? हुनुहुन्छ। तपाईँको बुवाको बुवाको बुवा पनि हुन्छ। हेरौँ न, स्रोत कहाँ आउँछ? मूल जराबाटै निस्केर आउने हो, भगवानबाट आउँछ। भगवानबाट स्रोत। जन्मादि अस्य यतः, जन्मादि अस्य, जन्मको कारण सर्व कारण कारणम। कौन कारण हो? भगवत गीता भन्छ, अहम सर्वस्य प्रभावो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुद्धा भवा समन्वितः। बुद्धिमान व्यक्ति बुझ्न सक्नुहुन्छ, म स्रोत हुँ, कृष्ण भगवान। सर्वधर्म परित्याज्य मां एकं शरणं व्रज। 7 अध्याय 7 श्लोकमा भन्नुभयो, मत्तः परतरं न अन्यत् किञ्चित् अस्ति धनञ्जय, मयि सर्वमदं प्रोतं सूत्रे मणिगणा एव। म भन्दा परम सत्य छैन, म अन्तिम सत्य हुँ, म परम बुवा। त्यसम ब्रह्ममा अहम बीजः प्रदः पिता, म बुवा। अब बामाले बुझेको, बाइबलमा जिसस क्राइस्टले भन्नुभयो म छोरा, अब यहाँ बुवा पाएको छु, परिवार एकसँग आएको छ, बस सिद्धियो। 2 और 2 मैथमेटिक्स छ, और रूट आउट अफ -1 पनि मैथमेटिक्स छ, दुवै नै मैथमेटिक्स छ। तर किन कोही विरोध नै छैन। तर मान्छे यो बुवालाई छोडेर छोरालाई स्वीकार गर्छ। मसँग एउटा माला छ, जस्तो माला छ, म तपाईँको बुवालाई थाहा छैन मलाई, ठिक छ, म तपाईँलाई माया गर्छु, राम्रो नराम्रो होइन। तर तपाईँको घरमा आएर म यो माला तपाईँलाई अर्पण गर्छु, बुवा नजदिक हुनुहुन्छ, म तपाईँलाई माला गरिदिन्छु, ओहो कस्तो राम्रो साथी, तपाईँलाई अजीब लाग्छ, बाबरे बुवा बुवा हुनुहुन्छ, बुवाको नजदिकै मलाई सम्मान गर्नुहुन्छ, बुवालाई माला दिनुहोस्। म भगवान होइन, म बुवाबाट आएको, म बुवाको घर फेरि फर्काउँछु, मसँग आउनुहोस्, म तपाईँको बाटो। उहाँलाई पुला मध्येको क्रसिङमा राखेको छ, बुवा क्षमा गर्नुहोस्। कोसँग कुरा गर्नुहुन्छ? तपाईँ उत्तर दिनु न। जिसस क्राइस्ट कोसँग कुरा गर्दै हुनुहुन्छ त? बुवासँग नि। त उहाँले भन्नुभयो म बुवा छु, भगवानले भन्नु। त्यसैले म विरोधमा एकदम क्रिस्चियनलाई, मुस्लिम, हिन्दूलाई एकदम एक परिवार सबैलाई माया गर्छु। होइन, तपाईँ आफै पनि अहिले हिन्दू धर्मको जानकार हुनुहुन्छ, सँगै हिन्दू होइन, सनातन धर्म, सनातन धर्मको यहाँ जानकार हुनुहुन्छ र क्रिस्चियन परिवारमा जन्मेको कारणले गर्दाखेरि त्यतातिरको कुरा पनि यहाँलाई जानकारी छ। यो हामी हिन्दू धर्मलाई प्राचीन धर्मको रूपमा पनि अर्थ्याउने गर्छौँ र अरू धर्महरू त्यसैबाट नै हुर्केर आए भन्ने कोणबाट पनि विश्लेषण हुन्छन्। तर आजको दिनमा हेर्दाखेरि संसारमा हिन्दू राष्ट्र काहीँ पनि छैन, बरु हिन्दू धर्म परिवर्तन गरेर अरू धर्म अँगाल्नेहरूको सङ्ख्या पनि बढिरहेको छ नि। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त? त्यो मान्छेलाई त्यसैले हेर्नुहोस् त, भगवानले बोल्नुभयो म तपाईँलाई ज्ञानका दीपक दिन्छु। नेपालमा यस्तो विद्यालय स्थापना गर्नुपर्छ, अनिवार्य छ। आफ्ना संस्कृति प्राप्त गर्नुको लागि, सिक्नुको लागि, संस्कृत सिक्नुको लागि, आफ्ना ज्ञान, पूर्व ऐतिहासिक ज्ञान प्राप्त गर्नुको लागि शिक्षा चाहियो। तिशामेवानुकं प्रथम अहम अज्ञानजं तमः नसायम आत्मा भासतो ज्ञान दीपेन भास्वतः। ज्ञान का दीपक, कुन ज्ञान? 5 विषयको बारेमा ज्ञान। यदि नेपाली मान्छेहरूलाई यो 5 विषयको बारेमा ज्ञान प्राप्त हुन्छ भने त्यो परिवर्तनको कुरा नै आउँदैन। 5 विषय, भगवत गीताको 5 विषयको बारेमा सम्पूर्ण ज्ञान दिएको छ।
अर्को ज्ञान जरुरत छैन। त्यसो भए अहिले जसरी नेपालमा धर्म परिवर्तन भइरहेको छ त्यो कुरा अज्ञानताकै कारणले गर्दाखेरि धर्म परिवर्तन भएको भन्दै हुनुहुन्छ? अज्ञानको कारणले र पनि अपूर्ण यो धर्म पालन नगर्नुको कारणले आजभोलि साधुहरू पनि अपना धर्म पालन गर्दैन। त्यसैले मान्छे व्याकुल हुन्छ, यो त पनि अपना धोका पाइस मङ्गले अपना ढङ्गले, किनकि मान्छेहरू अपना धर्म पालन गर्दैन, त्यसले मान्छेको विश्वासघात हुन्छ नि। र क्रिस्चियन मान्छेहरू राम्रो काम गर्छन्, जस्तो भूकम्प भयो भोजन खिलाउने, सहयोग गर्ने, हस्पिटल बनाउने, त्यो निर्दोष मान्छेहरू ठिकै छ, यो पनि राम्रो छ भने आर्थिक दृष्टिले त्यो धर्म स्वीकार गर्छ। तर जस्तो हाम्रो इस्कन अन्तर्राष्ट्रिय संस्थाबाट आएको हाम्रो इस्कन पनि यो आध्यात्मिक पुस्तक वितरण गर्छ मान्छेहरूलाई। पुरा दुनियाँमा 55 करोड पुस्तक वितरण भएको छ। दिनदिनै इस्कन 3 अरब फ्री प्लेट भोजन खिलाउँछ बच्चाहरूलाई, मान्छेलाई फ्री निःशुल्क रूपमा समाजको सेवा गर्नुको लागि। किन मान्छेहरू बुझ्नुपर्छ यो मात्र आध्यात्मिकताको गगनमा राम्रो, तर खुट्टा जमिनमा राख्नुपर्छ, एकसँगै हुनु, सहयोग गर्नुपर्छ। यदि मान्छेको वास्तवमै सरकार पनि हिन्दू राष्ट्र तब हुन्छ जब हामीहरू पनि यो ज्ञान पालन पोषण, दया, दूसरा आदमीको प्रति दया गर्छौँ, लोभ रहित, क्रोध रहित। मैले सुनेको धेरै प्रवचन मतलब समाचार सुन्छु, धेरै मान्छेको जो कि घुस न पैसा खान्छ, चोरी गर्छ, चाहे कुन देशमा पनि, किन काम क्रोध लोभ, यो काम क्रोध लोभको कारणले हामीहरू यो ज्ञान प्राप्त गर्न सक्दैनौँ, मान्छेको विश्वासघात हुँदैछ। त्यसो भए अहिले भइरहेको धर्म परिवर्तनलाई अथवा धर्म परिवर्तन गरिराखेका नेपालीलाई चाहिँ के भन्नुहुन्छ त? धर्म परिवर्तन नेपालीलाई पनि हेर्नुहोस् त, मान्छेहरू नेपाली मान्छेहरू जुन वो मिलनशील सहयोग भित्र पनि धार्मिक मान्छे हुनुहुन्छ। जुन धर्म पनि, क्रिस्चियन पनि राम्रो छ, मुस्लिम पनि राम्रो छ हैन। तर मेरो कुरा के हो, जस्तो आफ्ना संस्कृति नबिर्सिने नेपाली मान्छेहरूलाई यदि अलिकति यो ज्ञान प्राप्त भयो भने तपाईँलाई सम्पूर्ण रोशनी आउँछ, त्यो थाहा हुन्छ कुन ठाउँमा के हो। किन जस्तो तपाईँसँग हातमा टर्च लाइट छ, यो ज्ञानका दीपक भयो भने त्यो हामीहरूलाई पनि परिवर्तन पनि गर्नु हुँदैन, आफ्ना परिवर्तन गर्नु, आफ्ना हृदय परिवर्तन, धर्म परिवर्तन गर्नुपर्छ आफ्ना हृदयमा। यो मेरो एकदम विनम्र विचार छ। तर आरोप के छ भने नेपालको पुस्तक नपुग्ने ठाउँमा, विद्यार्थीका लागि पाठ्यक्रम नपुग्ने ठाउँमा चाहिँ पश्चिमाहरूले बाइबल पुर्याए र गरिबीलाई हतियार बनाएर धर्म परिवर्तन गराए भन्ने आरोप त फेरि छ नि त। त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो हामी सबै पुरा दुनियाँलाई एकसँगै पनि सहयोग गर्नुपर्छ। सर्वप्रथम हामी यो यदि हामी बुझौँ भने यो सार के हो, भगवान एउटा हुनुहुन्छ, चाहे क्रिस्चियन पनि, चाहे मुस्लिम, हिन्दू क्यों नहोस्। तर यदि हामीहरू बुझ्नु वसुदैव कुटुम्बकम, हामीहरू एउटा परिवार छ। धर्म एक दूसरा धर्मको कारणले युद्ध नगर्ने हैन, किनकि सबै मान्छेलाई यो सम्पूर्ण विशेष ज्ञान प्राप्त हुँदैन। जस्तो स्कुलमा पनि केजी लेभल पनि छ, 10+2 पनि छ, PhD पनि छ। उस्तै पनि भगवान हर व्यक्तिलाई पनि उहाँको चेतनाको अनुसार ज्ञान दिन्छ। त्यसैले राम्रो छ, हर धर्म राम्रो छ, हर क्रिस्चियन मुस्लिम हिन्दू पनि शिक्षा राम्रो छ। तर मेरो कुरा के हो, वैदिक ज्ञान जो संस्कृति छ, यदि तपाईँ PhD गरेको छ तर फेरि नर्सरीमा आउनुहुन्छ, त्यो के फाइदा? हामीहरूलाई कसरी सबैलाई ज्ञान स्वीकार गर्नुपर्छ, तर गहराइमा तमसीमा ज्योतिर्गमय माइन्ड, म भन्छु इङ्ग्लिसमा, माइन्ड इज लाइक प्यारासुट वर्किङ व्हेन इट्स ओपन, वी हेभ टु ओपन द माइन्ड। सूर्य यो छ, तर यदि हामीहरू जानेर बुझेर छायामा बस्छौँ त कसरी त हुन्छ? यो ज्ञान छ 5 विषयको बारेमा। आत्मा के हो, भगवान कौन हुनुहुन्छ, भगवानको परिभाषा के हो, प्रकृति के हो, काल के हो र कर्म के हो। 5। यदि तपाईँ म सोध्छु भगवान कौन हुन्छ, तपाईँबाट म सोध्छु भगवान कौन हुन्छ, त तपाईँ पशुपतिनाथ भगवान होला या अर्को भगवान जिसस क्राइस्ट भगवान होला। तो शास्त्र भन्छ भगवानको परिभाषा भन्नुहोस् त, मान्छे थाहा छैन। भगवानको परिभाषा के हो? ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्श्रियम ज्ञानम वैराग्यमश्चैव सा भाग्य। भाग मतलब ऐश्वर्य, पवित्र के ऐश्वर्यस्य सम्पत्ति, इज भेरी रिच ऑपुलेंट, सर्व रिचेस, संपूर्ण ऐश्वर्य सृष्टिको उहाँसँग हुनुपर्छ। समग्रस्य वीर्यस्य बाल शक्ति, यशस्श्रियम यश उहाँको सम्पूर्ण हुनुपर्छ। मेरो बारेमा, तपाईँको बारेमा, प्रधानमन्त्रीको बारेमा मान्छे तपाईँको देशमा थाहा छ, उहाँको देशमा थाहा छ, तर सम्पूर्ण विश्वमा थाहा छैन। मेरो बारेमा सम्पूर्ण विश्वमा थाहा छैन, तर कृष्णजीको बारेमा थाहा छ, जिसस क्राइस्टको बारेमा थाहा छ। यश हुनुपर्छ नि, वैराग्य पनि हुनुपर्छ।
त्यो यो यदि 6 गुण पनि भयो व्यक्तिसँग यो भगवानलाई भन्छ। यो शास्त्रको परिभाषा हो। ठिक छ। त्यसो भए तपाईँ अबको संसार कस्तो देख्नुहुन्छ, कसरी चल्छ? संसार चल्दैछ, यो कलियुग छ। कलियुगमा बिस्तारै बिस्तारै अल्प आयुषा तपस्या दया पवित्रता कम हुँदैछ। यो कलियुगको प्रभाव हो। संसार त्यस्तो हुँदैछ। अरू बाँकी हामीहरू मात्र कलियुगमा प्रवेश गरेको छौँ। बाँकी 4,28,000 बाँकी छ समाज हैन। त्यो कलियुगमा मान्छेहरू बिस्तारै बिस्तारै एकदम बिग्रिन्छ। मन्दा सुमन्दमत यो मन्द भग्या ह्युपद्रुत अधर्म बढिन्छ, धर्म बिस्तारै पवित्रता सत्यता दया कम हुँदैछ। त यो कलियुगमा मान्छेलाई पवित्रता बनाउनुको लागि कसरी चलाउने छ संसार? धार्मिक बनाउनुको लागि एउटा युग धर्म दिएको छ, बाटो दिएको छ। सबभन्दा सजिलो बाटो भगवानको नाम लिनुपर्छ। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। समाजको लागि उद्धार गर्नुको लागि यदि मान्छेहरू एकसँगै आएर यज्ञ संकीर्तन प्रज्ञा जयन्ति सुमेधसः, यो शास्त्रको कुरा, मेरो कुरा होइन, यो शास्त्रको कुरा। 5000 वर्ष संस्कृतमा लेखेको छ। सम्पूर्ण आचार्य स्वीकार गरेको छ। मध्वाचार्य, शङ्कराचार्य, रामानुजाचार्य, त्यो मूर्ख मान्छेहरू थिएन, सबै आचार्य स्वीकार गरेको छ। र यो भगवानको नाम उदाहरण, यो त सैम्पल पिस छ तपाईको नजर। यदि मेरो जीवन भगवानको नाम लिएर एक मान्छेको जीवन परिवर्तन भएको छ। सम्पूर्ण पुरा दुनियाँमा हाम्रो यो संस्थाको 600 मन्दिरहरू छन्। लाखौं लाख मान्छेहरू देश विदेशमा, अमेरिकामा, चाइनामा पनि, रसियामा, अफ्रिकामा पनि कालो कालो मान्छे पनि हरे कृष्ण महामन्त्र गर्नुहुन्छ। यो त हिन्दू धर्म होइन अफ्रिकामा, तर भगवानको नाम यो ब्रह्माण्डको लागि बुवाको नाम दिएको छ। यो औषधि बिमारी हृदयको लागि, कामी क्रोध लोभी हृदयको लागि बिमार के हो? औषधि माय नष्ट बरो लागि हरिनाम महामन्त्र। यो मन्त्र महामन्त्र मानस त्रयतीति मन्त्र, मन को साफ गर्ने वास्तु भगवानको नाम, यही उपाय हो। संसार आगे चलाउनको लागि यदि पूरा समाज एकसँगै आएर भगवानको नाम लिनुहुन्छ, शान्ति और सुख प्राप्त हुन्छ। हरे कृष्ण। हस्, यहाँको महत्त्वपूर्ण समय विचारको निम्ति म धेरै आभार व्यक्त गर्छु। धन्यवाद तपाईलाई। हरे कृष्ण। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गुरु पत्रीदास। उहाँसँग जीवन के हो, जगत के हो, शान्ति कसरी मिल्छ, आध्यात्म के हो भन्ने विषयमा मूलतः केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।